So this is the remaining portion of yesterday, that is climate change के पछाडि चाहिँ ग्लोबल वार्मिङ ग्रीन हाउस ग्यास इफेक्टको पछाडि यो इन्भेजन भन्ने छ क्या बायोलोजिकल इन्भेजन यो भनेको के हो that we will study a bit and after that we will switch on to next chapter. Okay, so biological invasion means invading some places another place or migration बसाइ सराइ जुन चाहिँ भन्छ that kind of invasion, that is इन्भेड गर्नु भनेको क्या उहिले कति इन्भेड गर्थ्यो टेरिटरी इन्भेडर गर्थ्यो नि उहिलेको राजाले त्यही वर्डलाई हेरिदाखेरि चाहिँ इन्भेडर बायोलोजिकल इन्भेडर that means invasion by biological, it may be plants or animal, okay, to another place एक ठाउँबाट गएर अर्को ठाउँमा गएर त्यहाँको स्पिसिसलाई हटाएर आफू एस्टाब्लिश गर्नु that is biological invasion. Okay, so it causes ecological disturbances. अब यहाँ चलिरहेको इकोसिस्टममा अर्को आएर पसेपछि अर्को यहाँ भइरहेकोलाई हटाएपछि that cause the disturbances. Okay, threaten native biodiversity. It has caused the danger to the native and के भन्छ भने यसलाई एक्जोटिक स्पिसिस भन्छ बाहिरबाट आएकोलाई जुन चाहिँ यी छ त्यसलाई एन्डेमिक यी उत्पत्ति भएकोलाई एन्डेमिक भन्छ है अथवा नेटिभ स्पिसिस भन्छ यही सधैँभरि यही भइरहेको अथवा यही ठाउँको प्रोडक्टलाई नेटिभ र इन्भेजिभ भनेको बाहिरबाट आउने है and expected increase in the rate of species extinction. तर यो इन्भेजनले गर्दाखेरि चाहिँ एक्सटिङ्सन हुन्छ अथवा हराएर जान्छ स्पिसिस तिमीले एक्जाम हुँदैन भनेर ध्यान नदिकन बस्नु हैन है तिमीको एडअप हुँदैछ नलेज एडअपको लागि पढ्नु जरुरी छ है भविष्यमा कुनै न कुनै दिन त डरलाग्दो एक्जाम होला त्यति बेलाको लागि काम लाग्छ है स्पिसिस एक्सटिङ्सन हुन्छ केले गर्दा बायोलोजिकल इन्भेजनले गर्दाखेरि अर्को स्पिसिस आएपछि त्यो स्पिसिसलाई अप्ठ्यारो हुन्छ बस्नु रिसोर्सहरु कम्ती हुन्छ द्याट्स व्हाई द स्पिसिस प्रेजेन्ट अन दैट पर्टिकुलर इकोसिस्टम gets extinct or हराएर जान्छ okay and which have major effect on structure and function of ecosystem worldwide र overall worldwide विश्वभरि ग्लोबली नै यो एउटा स्पिसिस हराएर जानु भनेको इकोसिस्टममा इम्ब्यालेन्स हो इम्ब्यालेन्स अफ इकोसिस्टम causes the danger to the survival of every living being. Okay, कुनै पनि स्पिसिस हरायो भने उलाई मात्रै डेन्जर हुने हुँदैन अरूलाई पनि इफेक्ट त्यतिकै हुन्छ र why to study biological invasion is to determine ecological properties, mediate the impact of invasive species on biodiversity loss. Biodiversity should be protected. Protected areas haru kina cha, sanctuary haru kina banako cha, wildlife national park haru kina banako cha भन्दा to preserve the biodiversity. Biodiversity भनेको diversity, जीव विविधता भनेको डिफरेन्स जति पनि स्पिसिसहरु छ they all should live, सबै नै उनीहरु live and thrive well and their race should continue. एउटा नेचुरल प्रोसेस हो यो एउटा मात्रै स्पिसिस अगाडि आएर जिएर हुँदैन जति पनि स्पिसिस छ that should be living on the ecosystem. Okay, that has to be protected. Biodiversity means that diversity or the living being को जति पनि variety छ they all should be conserved. र biological invasion भयो भने चाहिँ biodiversity loss भएर जान्छ. Okay, okay, especially those belonging to Poaceae family भन्दैछ जति स्टडी गरेको छ बाहिर धेरै स्टडी गरेको छ है नेपालको पनि छ अनि Poaceae family को जुन चाहिँ छ Poaceae भनेको घाँस अथवा Poaceae चाहिँ खासमा धान ग्रामिनी पनि भन्छ यसलाई धान मकै जौ Poaceae फ्यामिलीमा पर्छ र त्यो फ्यामिलीको घाँस त्यो एग्रिकल्चरल भेराइटी मात्रै हैन घाँसहरु पनि धेरै छ they also belong to the Poaceae family. They are highly invasive. Not only this, I'll give the example also. I'll show the example. Poaceae को जति फ्यामिलीहरु छ they thrive well. उखेल्नु पनि कस्तो साह्रो पर्छ बाहिर जुन चाहिँ यस्तो पाराले फक्रेको झारहरु हुन्छ त्यसलाई उखेलेर फ्याँक्नु पनि निकै मुस्किल पर्छ. So they invade
to other places and withdraw the त्यहाँ अरु उम्रिने जुन चाहिँ अरु भेजिटेसन हुने ठाउँहरु सबै नाश गरिदिन्छ पोएसी फ्यामिली वान अफ द इन्भेडिभ फ्यामिली अर्को चाहिँ एस्टेरेसी फ्यामिली पनि पर्छ I will show okay for animals predation seems to be by feeding behavior associated with the greatest decrease in species richness and this relationship is independent of the habitat type भन्दैछ एनिमल मा पनि हुन्छ किनभने इन्भेजन किन गर्छ माइग्रेसन किन गर्छ भन्दाखेरि खानुको लागि जुन चाहिँ प्रे अथवा प्रेडेटर ह्याबिट भएको एनिमलहरु छ कार्निभोरहरु छ तिनीहरुले पनि धेरै नै असर पुर्याउँछ एउटा ठाउँको स्पिसिसलाई हराउनुमा इराडिकेट गर्नुमा भनेर भन्दैछ 21% decline observed in aquatic habitat and 27% decline in terrestrial habitat. Your data may change according to the place. Okay, एउटा reference मात्रै हो र यसरी हराउँदैछ भन्दैछ aquatic animal मा decline aquatic animal ecosystem मा जति पनि native species हरु त्यो पनि हराउँदैछ किनभने इन्भेजन को कारणले त्यहाँ कहाँबाट आउँछ अनि त्यसपछि त्यहाँ डोइल भएपछि खान्छ पनि प्लस दे create the uncomfortability for the living of those native species that is biological invasion अर्को कुनै स्पिसिस आएर एउटा ठाउँलाई ओगट्नु त्यहाँको ठाउँलाई हटाएर that is biological invasion okay why we should study this because this also causes imbalance in the ecosystem हाम्रो इकोलोजिकल इम्ब्यालेन्स हिजोसम्म पढेको थियो त्यसैमा आउँछ बायोलोजिकल इम्ब्यालेन्स इन्भेजन पनि है इन इन्भेडेड कम्युनिटीज बर्ड्स सफर द ग्रेटेस्ट डिक्लाइन इन द स्पिसिस रिचनेस र चराहरूले सबैभन्दा धेरै नै भोग्नु पर्छ पढ्यो भन्दैछ कि वाइ दे क्यान सर्भाइभ टु द न्यू प्लेस कसरी चाहिँ तिनीहरू अर्को ठाउँमा गएर त्यसरी सर्भाइभ गर्छ इन्भेजिभ स्पिसिसको के छ त स्ट्रेन्थ भन्दाखेरि rapid growth and maturity छिटो बढ्ने यिनीहरुको सीड डिस्पर्सल मेकानिजम राम्रो हुन्छ जस्तो कि उड्ने जुन चाहिँ हरु छ तिमीले देखेको होला एस्टेरेसीको इलामे झार भन्छ जुन चाहिँ अर्को बाइडेन्स भन्छ कुरोहरु टाँस्यो धेरै सीड प्रोडक्सन हुन्छ त्यो पनि उडेर जहाँ सुकै गयो फेरि उम्रिहाले सजिलै मल पनि चाहिएन जल पनि चाहिएन सबैभन्दा छिटो उम्र्यो र ढाक्यो त्यो ठाउँमा अरु के हुनु दिदैन अर्को एउटा हुन्छ नि के भन्छ त्यो झारलाई यसरी उडाउँदाखेरि उड्छ सुँगुरहरुले चारो पनि खान्छ पहाडतिरै हुन्छ विशेष गरी र त्यो झार कति सजिलो उम्रिन्छ भने अरुलाई हुनै दिदैन त्यसपछि एस्टेरेसी फ्यामिलीको पनि so they have rapid growth and maturity mature पनि छिटो हुने छिटो फ्रुट्स प्रोड्युस हुने छिटो सीड लाग्ने फेरि फैलिने prolific seed production more amount of seed highly successful seed dispersal mechanism दिएको छ एउटा पछि अलगै पर्छ तिमीले यो नेचरले सीड कसरी चाहिँ छरिएर फैलिने सिस्टम दिएको छ नि त रिप्रोडक्टिभ सिस्टम दिएको छ जुन चाहिँ सीड जति बेसी फैलिन सक्यो जति टाढा टाढा फैलिन सक्यो उडेर जान्छ कोही तिमीले मौवाहरु हेरेको छ आकांक्षा डु यु नो मौवा मौवा थाहा छ कि यस मौवा कस्तो फेरि उड्दै गरेको देखेको छ सुकेपछि चाहिँ धेरै मजाले उड्छ त्यो उडेर कहाँसम्म पुगेर चाहिँ त्यो आफुलाई एस्टाब्लिश गर्छ दैट इज आल्सो दैट हेल्प्स इन सीड डिस्पर्सल सीड टाढा टाढा लगेर उमार्ने अर्को छ सीड डिस्पर्सल मेकानिजम यो आँकको त झन् यु मे हेभ नोटिस देयर क्यालोट्रोपिस एउटा यत्रो फलमा कति धेरै सीड हुन्छ त्यो सीड चाहिँ त्यसरी फुकिसक्दा कति फैलिएर फेरि जहाँ छर्यो त्यही उम्रिन्छ दैट इज द सीड डिस्पर्सल मेकानिजम नेचरले सबैलाई प्रोभाइड गरेको छ तर हाउ एफिसिएन्टली इट क्यारीज आउट इट्स फंक्सन मे डिफर अनि यदि सीड डिस्पर्सल मेकानिजम पनि राम्रो छ छिटो बढ्छ छिटो ग्रोथ हुन्छ म्याचुरिटी हुन्छ अनि दैट क्यान इन्भेड द न्यू प्लेस okay highly successful seed dispersal germination and colonization is important एउटा दुईटा थुप्रो त्यही मात्रै उम्रेपछि अरूलाई त ठाउँ हुँदैन उम्रिने that is colonization it may be in animals so rampant vegetative spirit एकदम rampant भनेको
एकदम प्रोलिफिक ग्रोथ, एकदम एउटा ठाउँलाई पुरा ओगट्नु, दुबो आएको ठाउँमा अरू कुनै कुरा राम्रोसँगले उम्रिनु सक्दैन नि, काइन्ड अफ द्याट काइन्ड अफ भेजिटेसन. ओके, एबिलिटी टु आउट कम्पिट नेटिभ स्पिसिस, जुन चाहिँ त्यहाँको स्पिसिस छ त्यसलाई हटाउन सक्ने एबिलिटी. हाई कस्ट टु रिमुभल कन्ट्रोल, कन्ट्रोल र रिमुभल प्रोसेस पनि एकदमै हाई, जुन चाहिँ खेतको आलीतिर तिमीहरूले भेट्छ एक खालको पहेँलो फुल्ने झार यतातिर पनि छ, त्यसलाई उखाल्यो फ्याँक्यो फेरि आइहाल्छ, जहाँ उखाल्यो फ्याँक्यो त्यहाँ आउँछ. घाँस खान्छ गाईले, गोबर त्यही मलबाट फेरि उम्रिन्छ. द्याट काइन्ड अफ हाई कस्ट टु रिमुभ वा कन्ट्रोल गर्नु नसक्ने खालको एउटा तरिका हुन्छ. द्याट काइन्ड अफ फ्याक्टर इज पोजेस्ड बाई दोज स्पिसिस द्याट आर causing the biological invasion. Okay, र कतिवटा स्पिसिस छ यहाँ दिएको छ, तिमीहरूको बुकमा पनि दिएको छ. This one, Lantana camara, यसको खासै काम केही छैन, फुल पनि चढाउने हैन, एकदम स्मेली, फुल स्मेल दिन्छ यसले है. दिस इज फ्रम भर्बिनेसी फ्यामिली. देखेको छ यो फुल? Have you seen? Lantana camara. यो एकदम गनाउँछ, रोड साइड तिर हुन्छ, फुल त राम्रै हुन्छ तर यसको काम त्यति छैन. दिस इज अल्सो द एलियन स्पिसिस, इनर साउथ अमेरिका तिरबाट आएको भन्दैछ. यहाँ हाम्रो होइन नि, नेपालको होइन, नेपालमा एकदमै प्रचुर मात्रामा छ, बट इट इज द एक्जोटिक स्पिसिस अर द इन्भेजिभ स्पिसिस खालको है. नेक्स्ट वान इज माइकाना मिक्रान्था. यो देखेको छ तिमीले लहरा भएको, यहाँ यो कति चाहिँ ठाउँ ओगटेको छ, यसले धेरै ठाउँ ओगटेको छ. घाँस सास खाएर गाई बस्तुलाई हाले पनि यो फेरि त्यत्तिकै छ. दिस इज अल्सो इन्भेजिभ स्पिसिस चाहिँ उनीहरू आएर ढोकै बस्नु होइन, त्यहाँको भेजिटेसन नै हराउनुमा एकदमै दे आर भेरी मच एफिसियन्ट. द्याट इज वाइ दे आर नट गुड फर द इकोसिस्टम. आएर चुप लागेर आफ्नो स्पिसिस अलिअलि बढाएर पछि त हुन्छ तर कभर गर्नु थाल्छ होल. द्याट इज माइकाना मिक्रान्था. हामी चाहिँ यसलाई उसले भट्टराई लहरा भन्थ्यो क्या, ठाउँ अनुसार यसको नाम फरक फरक हुन्छ. पानी लहरा भन्छ कसैले, कसैले के भन्छ है. यु नो, थाहा भयो होला यो स्पिसिस, थाहा भयो, थाहा छ, यतातिर पनि छ जति. नेक्स्ट वान इज दिस इकर्निया क्रासिपिस. दिस अकुपाइज द एक्वाटिक हेबिटेट. यहाँ केही छैन, कति ठुलो ठाउँ छ के, मेटेका भन्छ तिमीहरूले, के भन्छ, जलकुम्भी भन्छ म्याम हाम्रोतिर त. जलकुम्भी नै भन्छ भने चाहिँ जलकुम्भी नै हो, खास नाम चाहिँ यसको जलकुम्भी नै हो, तर अरूले केहरू पनि भन्छ. दिस इज इकोर्निया क्रासिपिस. दिस इज अल्सो द इन्भेजिभ स्पिसिस. दिस कज द लस अफ नेटिभ स्पिसिस, अदर नेटिभ स्पिसिस. यो नेपालको होइन, इट हेज इन्भेडेड. ओके, एन्ड दिस इज द बनमारा. बनमारा दुई खालको हुन्छ, एउटा कालो बनमारा, एउटा सेतो बनमारा है. कालो बनमाराको पिक्चरहरू पनि कति ठाउँ दिएको छ, तर भन्नु सेतो बनमारा भनेको छ ओडोराटम भने. ओडोराटा भनेकोले गर्दाखेरि यसको गन्ध पनि हुन्छ, अलिक कडा, ठुलो डाक्ला, काम छैन. कालो बनमारा त बाख्राले खान्छ, यो सेतो बनमारा चाहिँ अलिकति ठुलो भएर यसो दाउरा साउरा बाल्यो भने मात्रै, नभए कामै छैन यसको. दिस इज क्रोमोलेना ओडोराटा. हेभ यु सीन? यस म्याम. Yes, this is the, यो चारटा स्पिसिस याद गर्छ, अरू पनि छ, बट यु शुड रिमेम्बर दिस. र यो जुन चाहिँ छ यो ओडोराटम, क्रोमोलेना ओडोराटा, एन्ड दिस माइकाना मिक्रान्टा इज बिलोङ टु द सेम फ्यामिली, द्याट इज एस्टेरेसी. एस्टेरेसी भनेको एस्टर भनेको जुन चाहिँ हेलियन्थस छ, सनफ्लावर, यो हाम्रो सयपत्री छ, इलामे झार भयो, अब जति पनि मैले कुरो गरेँ, कुरो बाइडेन्स, कुरो छ नि कालो खाले कुरो टाँसिने एकदम घोच्ने, द्याट दे अल बिलोङ टु द फ्यामिली एस्टेरेसी. एस्टेरेसी फ्यामिलीको चाहिँ के छ भन्दा सिड डिस्पर्सल मेकानिजममा यिनीहरूको पट्टै फुटेर डिस्पर्सल यसरी उडेर जाने, जुन चाहिँ प्यापस, यिनीहरूको क्यालिक्स चाहिँ मोडिफाइड इन्टु प्यापस, हेरी ग्रोथ भएकोले गर्दा त्यो क्यालिक्स बसेर त्यसैले प्यारासुट जस्तो उडाएर जान्छ. सिड डिस्पर्सल मेकानिजम इज भेरी वेल एन्ड इट डज नट निड एनी फर्टिलाइजर अल्सो. त्यति साह्रो मलजल चाहिएन है,
टाइममा सिजनमा जता पनि हुन्छ. Due to this reason, these species are invasive species invaded from any other countries, and it has established well and harmful. Okay, invasive species को कुरा यति हो. र आज हाम्रो अर्को च्याप्टर के छ भन्दाखेरि भेजिटेसन. भेजिटेसन भनेको के हो भन्दा हामीले कुनै पनि एरियामा कभर, यहाँ मजाले भनेको छ अर्थ कभर, कुनै पनि ठाउँलाई ओगटेको छ प्लान्टको एसेम्ब्लेजले. एउटा मात्रै प्लान्ट होइन, एउटा मात्रै स्पिसिस होइन, जति पनि कभर गरेको छ, अर्थ कभर गरेको छ प्लान्टले, that is termed as vegetation. Okay, it is the bigger term than that of flora. Okay, broader term that of flora. Flora ले चाहिँ खासमा स्पिसिस कम्पोजिसन के छ भनेर भन्छ, तर त्यो भन्दा पनि ठुलो टर्म चाहिँ भेजिटेसन हो. भेजिटेसन भनेको सुनिरहन्छ तिमीहरूले. भेजिटेसन के हो भन्दाखेरि that vegetation which covers the earth's surface. Okay, and कसको भिडियो अन छ हो, बन्द गर, म्युट गर है. मैम पूजनको प्लिज बन्द गर ल, म्युट गर है. भनेको गरेकै छैन. ओके ओके, गयो होला छोडेर कता. Perhaps the closest synonym is plant community, but vegetation can often does refer to a wider range of spatial scales than that term does. Okay, including okay, विश्वभरिलाई हेरेर vegetation भनेको चाहिँ ठुलो टर्म हो. जस्तो कि ठुलो एरियालाई लिएर ट्रपिकल भेजिटेसन, सब ट्रपिकल भेजिटेसन अब हेर्दै जान्छ तिमीहरू, ठाउँ अनुसारको भेजिटेसन हुन्छ भन्छ. भेजिटेसन भन्नुको मात्रै त्यहाँ एउटा स्पिसिसको कुरा आउँदैन, एउटा मात्रै प्लान्टको कुरा आउँदैन. अर्थ कभरलाई नै जानेर जस्तो खालको काइन्ड अफ प्लान्ट सिस्टम भनौँ न, सिस्टम अफ प्लान्ट कभर इज देयर, द्याट इज नोन एज भेजिटेसन. ब्रडर ठुलो टर्म है एउटा भेजिटेसन भनेको. इन बायोलोजी अर बटनी भेजिटेसन भनेर हामीले प्लान्ट स्पिसिस नै मेनली हेर्छ है. इज क्यारेक्टरिस्टिक डोमिनेन्ट स्पिसिस अर भेजिटेसन टाइप चाहिँ डोमिनेन्ट स्पिसिस के छ त्यहाँ, जस्तो कि अल्पाइन भनेपछि पाइनहरू त्यहाँ छ, धुप्पीहरू छ भन्ने बुझिन्छ है. डेसिडुअस भनेपछि त्यो जुन चाहिँ लिफ फल गर्ने, अथवा डेसिडुअस प्लान्ट्स भनेको दोज प्लान्ट्स द्याट शेड देयर लिभ्स इन विन्टर सिजन. डेसिडुअस लिफ चेन्ज हुन्छ, उनीहरूको लिफ फल हुन्छ, द्याट इज डेसिडुअस फरेस्ट. कुन चाहिँ स्पिसिस डोमिनेन्ट छ, सधैँभरि भइरहने स्पिसिस त्यहाँ कुन चाहिँ छ, कुन चाहिँले चाहिँ डोमिनेट गरेको छ, कुन चाहिँ ज्यादा छ, त्यो अनुसार भेजिटेसन डिफाइन हुन्छ. बट इट इज अ ब्रडर टर्म. ओके, एसेम्ब्लेज भनेको एउटा मात्रै होइन, एसेम्ब्ली भनेको कतिजना हुन्छ. सच एज देन एलिभेसन रेन्ज अफ इन्भाइरोमेन्टल कम्युनिटी अथवा एलिभेसन हाइट अनुसार पनि हामीले भेजिटेसन स्टडी गर्छ. अर्थ कभर भन्दा सबैभन्दा राम्रो हुन्छ भन्दैछ. An expression still used by the Bureau of Land Management. Okay. So vegetation conservation. अहिलेसम्म हामीले आएर इकोसिस्टम पढ्यो, इकोलोजीमा छौँ, इकोसिस्टम पढ्यो, धेरै प्रोसेसेसहरू पढ्यो, त्यहाँको इम्ब्यालेन्स पढ्यो र इम्ब्यालेन्स गर्नु हुँदैन, ब्यालेन्स राख्नुपर्छ इकोसिस्टम भन्ने कुरा पढ्यो. त्यो सबैको लागि चाहिँ मेजर हुन्छ आफ्नो आफ्नो देशको. प्रोटेक्सनको मेजर गभर्मेन्टले गर्छ. यो प्रोटेक्ट गर्नुपर्छ, यो ठाउँलाई प्रोटेक्ट गर्नुपर्छ, यो एरिया यस्तो डिफाइन गर्नुपर्छ भनेर गर्छ. र भेजिटेसन कन्जर्भेसन नेपालमा के छ भन्दाखेरि इनसिटु र एक्सिटु हुन्छ दुईटा है. प्रोटेक्टेड एरियाज पर्छ हामीले. इनसिटु कन्जर्भेसन एन्ड एक्सिटु कन्जर्भेसन हुन्छ. के कभर मेनली फरेस्टेड ल्यान्ड. यो इनसिटु जुन चाहिँ छ, इनसिटु भनेको त्यही ठाउँमा यदि फरेस्ट छ, नेचुरल भेजिटेसन छ, त्यसलाई तेरेर प्रोटेक्ट गर्नुपर्छ भन्ने द्याट इज इनसिटु. तर होइन बनाएर अरू कुन चाहिँ चिजहरू हामीलाई चाहिन्छ, सिडहरू चाहिन्छ, मेडिसिनल प्लान्ट चाहिन्छ, स्टडीको लागि मटेरियल चाहिन्छ, द्याट सुड बी ग्रोन, द्याट इज एक्सिटु. एक्सिटु भन्छ त्यो प्लेस होइन, बनाएर अथवा त्यही ठाउँमा जुन चाहिँ ठाउँमा छ त्यो होइन, त्यसलाई अलिकति मोडिफाई गरेर यदि हामीले बोटनिकल गार्डन, जियोलोजिकल गार्डनहरू जुन चाहिँ बनाउँछ भने द्याट इज एक्सिटु. इनसिटु कन्जर्भेसन मेथड जुन चाहिँ आउँछ नेसनल पार्कहरू है, र एक्सिटुमा आउँछ बोटनिकल गार्डनहरू. वी विल सी.
ओके यहाँ हेर्छ सबै कुरा तिम्रो आफै पढ्छ म बुझाइ मात्रै दिन्छु अलिअलि है ओके इन रिकग्निसन अफ द म्याग्निट्युड अफ बायोडाइभर्सिटी किन चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्दाखेरि त्यो कन्सेप्ट सधैँ मनमा राख्नु प्रोटेक्ट बायोडाइभर्सिटी जोगाउनुपर्छ बायोडाइभर्सिटी किन जोगाउनुपर्छ भन्दा फर इकोलोजिकल ब्यालेन्स इकोलोजिकल ब्यालेन्स इज निडेड फर द सर्भाइभल अफ एभ्री स्पिसिस ओके फ्लावरिङ स्पिसिस यति नन फ्लावरिङ यति यो अलिकति फरक चेन्ज हुँदै जानु सक्छ डाटाहरू है नेपाल र्याङ्क्स 10th इन द टर्म्स अफ द रिचेस्ट फ्लावरिङ प्लान्ट डाइभर्सिटी इन एसिया र नेपालमा चाहिँ हिमालय परेकोले गर्दा हिमालयन रिजन त्यसपछि हिली रिजन त्यसपछि तराई रिजन तीनटै रिजन अनि टेम्परेचर पनि राम्रै वेदर पनि कन्डिसन पनि राम्रै ल्यान्डलक कन्ट्री त्यति साह्रो क्यालामिटिजहरू त्यति धेरै छैन त्यसले गर्दाखेरि इट हैज the biodiversity plant diversity एकदमै 10औं पोजिसनमा छ देश एसियामा ओके इट इज भेरी रिच इन बायोडाइभर्सिटी बिकज इट अकर्स इन द इस्टर्न हिमालयन रिजन जोन छ क्या हटस्पट भने विश्वभरिमा हटस्पट भन्छ हटस्पट भनेको चाहिँ त्यहाँ चाहिँ एकदमै बायोडाइभर्सिटी रिच एरिया हो त्यो हटस्पटमा नेपाल पनि एउटामा पर्छ र इस्टर्न हिमालयन रिजनमा नेपाल पर्छ सो इट इज भेरी मच रिच इन बायोडाइभर्सिटी ओके यति छ भन्दैछ के छ जेसुकै होस् हामी अगाडि जाउँ नेपाल हेज established a network of 20 protected areas since 1973 देखि 20 वटा protected area consisting of 10 national park are 10 in number 3 wildlife reserve 6 conservation areas यिनीहरुको आफ्नो मिनिङ छ नेशनल पार्क को अलगै वाइल्डलाइफ रिजर्भ को अलगै कन्जर्भेसन एरिया को अलगै है एन्ड 1 हन्टिङ रिजर्भ ओके यिनीहरुमा चाहिँ कति ठाउँ हन्टिङ रिजर्भ भन्नुको मतलब पाउँछ यहाँ हन्ट गर्नु पाउँछ एनिमल प्लान्ट्सहरु हन्ट गर्नु पाउँछ अथवा शिकार खेल्नु पाउँछ हन्टिङ रिजर्भ भन्छ तर अब त्यो पनि गभर्नमेन्टले अलिकति रुल लगाएको हुन्छ यति भित्रमा पाउँछ पोचिङ हन्टिङ भनेको त्यहाँ भएको कुनै स्पिसिसहरु निकाल्नु पाउने नपाउने एउटा नियमको आधारमा यो चाहिँ डिफाइन गरेको हुन्छ है इन 2017 द शुक्लापन्त एन्ड पार्सा वाइल्डलाइफ रिजर्भ वेयर अपग्रेडेड टु नेशनल पार्क र रिजर्भहरुलाई नेशनल पार्कमा अपग्रेड पनि गरेको छ र रिजर्भको काम के नेशनल पार्कको काम के यो चाहिँ ब्रोडर टर्ममा हेर्नुपर्छ हामीलाई खासै बुकमा प्रोवाइड गरेको छैन है एडिशनली 9 रामसर साइट्स वेयर डिक्लेयर रामसर साइट्स भनेको चाहिँ सिमसार भन्दा पनि हुन्छ यु क्यान रिलेट लाइक सिमसार ओके सिमसार हैन वेटल्यान्ड हो रामसर भनेको चाहिँ एक्वाटिक ह्याबिटेट जोगाउनुको लागि जुन चाहिँ साइट गभर्नमेन्टले डिक्लेयर गरेको छ कन्जर्भेसन साइट दैट इज नोन एज रामसर साइट ओके 9 वटा छ रामसर साइट पनि भन्दैछ ओके नेपालको म्याप अहिले लिपु लेकहरु जोडिएको यहाँ छैन पुरानै म्याप हो यो नेशनल पार्क 10 वटा कन्जर्भेसन एरिया 6 वटा वाइल्डलाइफ रिजर्भ 3 टा हन्टिङ रिजर्भ एउटा ओके र यहाँ दिएको छ इन्टरनेशनल बाउन्ड्री यो भइहाल्यो प्रोटेक्टेड एरियाज कहाँ छ बफर जोन भनेको चाहिँ के हो भन्दाखेरि दुईटाको बीचको जोन मतलब कुनै पनि एरियालाई छुट्टाउने बीचको भेजिटेसन टाइप दैट इज नोन एज बफर जोन जस्तै एसिडिटी र अल्कालिनिटी इन केमिस्ट्री जुन चाहिँले चाहिँ मेन्टेन गरिराख्छ एसिड जति पनि थपे पनि त्यहाँ बफर छ भने न्यूट्रलाइज गरिदिहाल्छ र न्यूट्रल स्टेट मेन्टेन गर्ने जुन चाहिँ लिक्विड छ अथवा केमिकल बफर भन्छ केमिस्ट्रीमा चाहिँ यहाँ हाम्रो बायोलोजीमा चाहिँ बफर जोन भनेको चाहिँ इट डेलिमिनेट्स द टु भेजिटेसन टाइप एउटा भेजिटेसन यता छ अर्को यहाँ छ बीचमा कुनै किसिमको भेजिटेसन छ नि दैट इज बफर नाउ नेपाल's vegetation can be understand on the basis of this height mainly height हेरेर हामीले बाड्नु सक्छ 1000 किलोमिटरदेखि 1000 मिटरदेखि मुनिको एरिया फरेस्ट आर डोमिनेटेड बाई साल ट्रीज र सालहरु भएको ट्री जुन चाहिँ छ सोरिया रोबस्टा भन्छ त्यो चाहिँ
1000 देखि मुनिको एरिया ट्रपिकल फरेस्ट फरेस्ट को 6 वटा टाइप्स छ ओके दैट यू विल रिमेम्बर ओके र के छ यहाँनेर भन्दाखेरि चाहिँ प्रोड्युस ब्राइट रेड फ्लावर्स एभ्री स्प्रिङ यो एकदमै उँचो ठाउँ बिलो on the basis of height 1000 मिटर भन्दा मुनिको एरिया ट्रपिकल फरेस्ट इकोसिस्टम सब ट्रपिकल फेरि 1000 देखि 2000 मिटरसम्म यहाँ के छ यहाँ धेरै छ पाइन दुपियर डेसिडुअस ट्री भनेको मैले अघि भनिहालेँ जसको पात झर्छ विन्टरमा इन्क्लुड अटम ब्लुमिङ चेस्टनट एन्ड स्प्रिङ ब्लुमिङ स्किमा भनेको चिलाउने हो स्किमा के भन्छ यसको थाहा भएन स्पिसिस स्किमा दिस इज साइन्टिफिक नेम है अन्डरलाइन अथवा इटालिक्स गर्नु पर्छ यसलाई फ्रुटिङ टी स्पिसिस डिस्टेन्टली रिलेटेड टु अ टी बस ओके स्किमा भनेको चाहिँ त्यो र भेजिटेसन टाइप्स के छ नेपालमा भन्दा अकर्डिङ टु हाइट देयर आर ट्रपिकल सब ट्रपिकल लो टेम्परेट अपर टेम्परेट ओके उँभो जाँदै गयो अब चाहिँ हिली एरियाजतिर जाँदै गयो एज यु क्लाइम above 1700 meter evergreen oaks start to appear where there is sufficient water you may spot horse chestnut maple भनेको जुन चाहिँ रातो रातो पात भएको कपासी भन्छ त्यसलाई वालनट भनेको ओखर elder and birch trees okay deciduous forests are broken up by swatches of blue pines deciduous forest मा अब अघिको जुन चाहिँ पात झर्ने थियो बीच बीचमा चाहिँ पाइन धुप्पीहरू आउन थाल्यो भनेर भन्दैछ है ओके अप्पर टेम्परेट 2400 meter to 300 meter र माथि पुग्यो निकै माथि पुग्यो अप्पर टेम्परेट जोन द ब्राउन ओक्स आर जोइन्ड बाइ द dozens of species of rhododendron अब गुराँसहरू आयो अझै बेसी हाइटमा पाइनदेखि माथि पिन फरेस्ट एट दिस एलिभेसन आर मेड अप अफ ब्लू पाइन्स स्प्रुसेस फर्स फर यिनीहरू सबै पाइन अथवा तिमीहरूले पढेको छ जिम्नोस्पर्मको स्पिसिसहरू है र 4टा फरेस्ट सिस्टम अथवा भेजिटेसन फरेस्ट होइन भेजिटेसन भनौँ द्याट इज ट्रपिकल सब ट्रपिकल पहिला ट्रपिकल त्यसपछि सब ट्रपिकल हाइटको अनुसारमा 1000 त्यसपछि 1000 देखि 2000 मिटर त्यसपछि फेरि 1700 देखि 2700 मिटर 2400 देखि फेरि बीचमा यसलाई चाहिँ बीचमा पनि छ नि त यो पुरै बाउन्ड्री डिलिमिट त गर्नु पर्दैन गर्नु सक्दैन कहाँदेखि कहाँसम्म भनेर है र अलिकति इन्टरमिडिएट एरिया पनि छ यहाँ 2700 भन्दै छ यहाँ 24 देखि सुरु भइहाल्यो अप्पर टेम्परेट भेजिटेसन टाइप subalpine and एउटै पिक्चर आएछ त्यहाँ subalpine tree line silver beech and oak trees dominate the forest okay यिनीहरू सबै खोजेर हेर्छ सिल्भर फर के हो बीच के हो बर्च के हो ओक ट्री के हो तिमीहरूले खोजेर हेर्छ है यो तिमीहरूको काम एक्सपोज रिजेस एन्ड पासेस आर डोमिनेटेड बाई पासेस भनेको चाहिँ यो जुन चाहिँ माउन्टेनहरू छ माउन्टेनहरूको बीचमा चाहिँ पाटो अथवा माउन्टेन एउटा माउन्टेनलाई क्रस गरेर अर्कोपट्टि जाने जुन चाहिँ छ द्याट आर नोन एज पासेस अर घाटी भन्छ अन ड्राई स्लोप्स यु मे सी द स्ट्यान्ड्स अफ ट्विस्टेड जुनिपर भनेको पनि ब्रायोफाइट नै सरी जिम्नोस्पर्म नै हो ठुजाहरू भन्ने हुन्छ धुप्पीको पनि किसिम धेरै किसिमको हुन्छ नि त though this species has been almost eradicated in many areas by harvesting for firewood यो जुनिपरहरू चाहिँ हराइसकेको छ इरेडिकेट भइसकेको छ र अल्पाइन सबैभन्दा माथि स्नो लाइन हिउँको छेउछेउ अब यहाँ चाहिँ एकदमै ड्रट जस्तो कन्डिसन हुन्छ खडेरी जस्तो चिसो धेरै जस्तो चिसो रहने ठाउँ बेस अफ द हिमालयस There are almost no trees at all above 4000 meter, though a few species of ground hogging rhododendron. Ground hogging भनेको भुइँमै श्रब्बी भएर बसेको ground hogging rhododendron grass persist almost as far as the snow line. Alpine meadows, meadow भनेको grassland,
अब माथि चाहिँ गएपछि चाहिँ ठुल्ठुलो रुख चाहिँ हुँदैन, एकदमै माथि हाइटमा जब हामी सन्दकपू फालुटहरू जान्छ त्यहाँनिर पनि अग्लो रुखहरू छैन, हावा धेरै चल्छ त्यहाँ, र भुइँमा चाहिँ थ्रु आउट द इयर पनि हुँदैन त्यो पनि, तर अलिक सिजन समरपट्टि लागेपछि अथवा स्प्रिङपट्टि लागेपछि अलिअलि भुइँमा आउन थाल्छ। तुन्द्रा भेजिटेसन पनि भन्नु सक्छ हामीले अल्पाइनलाई। ओके, that define this elevation, you will see distinctive alpine flowers like edelweiss, gentians, anemones and stellaria भन्ने फ्लावर्स छ, सेतो सेतो फुल छ, त्यो फ्लावरहरू चाहिँ यहाँ माथि हुन्छ भुइँमा, जुन चाहिँ सिजन एकदम अलिकति तातो भएर आउँछ त्यति बेला मजाले भुइँमा फुलेको हुन्छ है। दे आर ग्राउन्ड कभर, स्पेसली माथि अग्लो अग्लो रुख चाहिँ हुँदैन, मिडो भनेको ग्रास ल्यान्ड, घाँस पनि त्यो पनि कस्तो भन्दाखेरि चाहिँ एकदम मस परेको कार्पेटी टाइप, हुली टाइपको घाँस, अग्लो हुनु नसक्ने, भुइँलाई कभर गरेर त्यहीबाट पानी सानी अब्जर्भ गर्ने। ओके, that kind of flower you see at the alpine region. You can relate this alpine region with tundra region also. Tundra, you have studied about tundra. अब in situ conservation मैले अघि भने, in situ conservation protected areas in that place, जहाँ छ ती प्रोटेक्ट गर्ने चाहिँ, that is in situ areas. In situ conservation in Nepal is focused on umbrella and keystone species, Bengal tiger, greater one horn rhino, र यिनीहरूलाई चाहिँ जोगाउनु पर्छ, because their species are decreasing. greater one horn rhino को कति छ species भन्दाखेरि कति मात्रै आएको थियो, 600 कति हो कि न त 64, you will search this also. अस्ति मैले बताएको थिएँ, I forgot today. Okay, एकदमै कम्ती भएको जुन चाहिँ endangered species, IUCN International Union of Conservation and भन्ने छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेड लिस्टेड एनिमललाई रेड लिस्ट गर्छ, यो चाहिँ हराउनु आँटेको छ, इट सुड बी प्रिजर्भड, र त्यसको लागि चाहिँ कन्जर्भेसन जरुरी छ। र कुन कुनलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ इनसिटु कन्जर्भेसनमा चाहिँ इनसिटु भनेको चाहिँ त्यही एरियालाई कन्जर्भ गरेर राख्नु, जानेर यिनीहरूको ह्याबिटेट छ, जहाँ बस्छ यिनीहरू त्यही ह्याबिटेटलाई सँगसँगै कन्जर्भ गरेर राख्नु, द्याट इज इनसिटु कन्जर्भेसन, where Bengal tiger, greater one-horned rhinoceros, Asian elephants and snow leopards have come a long way since early years of conservation in Nepal. यिनीहरूलाई हेरेर चाहिँ conservation national park हरू छ है। Okay, let's move ahead. So there are national park, in situ conservation को types, that is national park, wildlife reserve, conservation area, hunting reserve and Ramsar are the in situ conservation areas or the protected areas in Nepal. So there are कति हो नेशनल पार्क 10 वटा भन्दै थियो, र दुईटा फेरि पछि यो जुन चाहिँ वाइल्डलाइफ रिजर्भ छ, दे आर अगेन इन्क्लुडेड इन द नेशनल पार्क, that is total number of national park are 12 in Nepal, that is Chitwan, Sagarmatha, Langtang, Rara, Khaptar, Se, Foksundo, Bardia, Makalu, Barun, Sipuri, Banke, Suklapanta, Parsa. These all are national park. Okay, areas are also given. There's a Chitwan National Park. It's a wildlife reserve. The animals are protected here. Yeah, you can see here rhinoceros, tiger, Royal Bengal tiger, spotted deer, and yeah, elephant सवारीहरु पनि गर्न सकिन्छ हामी। कोशी टापु वन्यजन्तु आरक्षण, दिस इज वाइल्डलाइफ रिजर्भ, एक-एकवटा पिक्चर मात्रै देखाएको छ मैले। मनास्लु कन्जर्भेसन एरिया, अब यहाँ इन सिटुमा जुन चाहिँ कन्जर्भेसन एरिया चाहिँ माथि माथि जुन चाहिँ हिमालयन रेन्ज तिर छ माथि, that are termed as conservation area. यहाँ यो भेडाहरु चाहिँ कन्जर्भेसन एरियाको ठाउँमा, मनास्लु हिमालयको छेउमा जस्तो अन्नपूर्ण कन्जर्भेसन एरिया भयो, धेरैवटा कन्जर्भेसन एरिया छ है। एन्ड दिस इज धोरपाटन हन्टिङ रिजर्भ। हन्टिङ रिजर्भमा चाहिँ हन्टिङ इज गिवन बट सम
लिएबिलिटी शुड बी देयर हन्ट गर्नु पाउँछ ट्रेकिङ गर्नु भएको यो मान्छेले एन्ड द रामसर साइट लास्ट वान इज रामसर भनेको सिम्स अथवा वेटल्यान्ड जति पनि वेटल्यान्डमा कन्जर्भ स्पिसिसहरु छ दे आर प्रोटेक्टेड 9 वटा कि कतिवटा भनेको छ यही यु टेक द स्क्रिनशट कोशी टापु जगदीशपुर घोडाघोडी ताल विजेश्वरी रारा पोक्सुन्डो गोसाइकुण्ड गोक्यो माई पोखरी एन्ड दिस अल्सो पोखराको वरिपरि भएको